अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणामाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अन्ततः हामी अब यो प्रस्तावलाई पारित गर्ने एउटा सन्दर्भमा आइपुगेका छौँ। सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टका साथै प्रतिनिधि सभाबाट उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणालाई नेपालको संविधानको धारा 279 तथा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम अनुमोदन गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्दछु। साल माघ 15 देखि 2078 फागुन 15 सम्म 12 वर्ष 1 महिना नेपालको मन्त्री परिषदमा बस्नुभएको सबै सदस्यहरूले यो सम्झौता राष्ट्रघाती भन्नुभन्दा पहिला एकपटक ख्याल गरौँ। होइन भने केही समय अगाडि मान्य मन्त्रीजीले म क्याबिनेटमा थिएँ तर त्यो दिन मेरो पेट दुखेको थियो भनेको जस्तै अरूले पनि कि मैले त्यो दिन भाङ खाएको थिएँ, म सुरमा थिइनँ भनेर भन्नुपर्ने अवस्था आउँछ। कतिपय मान्यहरूले के भन्नुभयो, 2019 पछि एक गोप्य सम्झौता भएको छ। एउटा सम्झौता भएको वन मन्त्री शक्ति बस्नेत, एउटा सम्झौता भएको ऊर्जा मन्त्री वर्षमान पुन, एकजना सम्झौता भएको मन्त्री बसन्त नेम्बाङ यहाँ नारा लगाउँदै हुनुहुन्छ। कोसँग भएको गोप्य सम्झौता? हामी कसलाई के भ्रम दिँदैछ? त्यसैले म त्यो आरोप लगाउन चाहन्न। म यति मात्र आग्रह गर्न चाहन्छु, हामी सबैले गऱ्यौँ, गल्ती स्वीकारौँ होइन। हामी सबैले गऱ्यौँ, जिम्मेवारी लिउँ। गलत केही गरेका छैनौँ, सही गरेका छौँ। हामी आज यहाँभित्र लेखिएको कुराहरूको थप व्याख्या गऱ्यौँ। यो व्याख्याको अर्थ के हो? यो सम्झौतामा जे लेखिएको छ र त्यसलाई जसरी आज हामीले व्याख्या गरेका छौँ, योभन्दा बाहेक अब एउटा दायित्व पनि नेपालमाथि सृजना हुँदैन। दायित्व सृजना भयो भने तत्क्षण नेपालले सन्धि खारेज गर्छ। हामी आइपिएस भन्छौँ, हामीले सम्झौतामा लेखेका छौँ, छैनौँ। हामीले अमेरिकालाई सोध्यौँ, हो भन्यो होइन। आज हामीले प्रश्न लेख्यौँ, जो बाइडेनको रिपोर्ट हामीले 2022 को हेऱ्यौँ। अब हामी जबरजस्ती आइपिएस भनिरहेका छौँ।
भोलि यो सम्झौता गरे बापत अमेरिकाले कुनै पनि आफ्नो सैन्य स्वार्थमा नेपाल आउनुपर्छ भनेर भन्यो भने तत्क्षण नसोचिकन यो सन्धि खारेज गर्ने आत्मविश्वास र हैसियत हामीले राख्नुपर्छ। हामीले अरू तमाम विषयहरूका बारेमा यसै गरिकन व्याख्यात्मक घोषणामा सुन्यौँ, यसका बारेमा बुदा छलफल गर्न सकिन्छ, समय भएन। एकजना मान्यजीले यहाँ उभिएर के भन्नुभयो, यहाँ यसको सम्झौता यसमा हस्ताक्षर गर्ने सबै गद्दार। 2073 साल 3 महिना 31 गते मान्य भीम रावल उप प्रधानमन्त्री हुनुभएको क्याबिनेटले प्रस्ताव पारित गर्छ एमसीसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने। त्यो दिन मान्यजीको पनि पेट दुखेको थियो। 2074 साल जेठ 19 गते प्रचण्डको क्याबिनेटको मन्त्री थिएँ म, त्यसैले म यो जिम्मेवारीमा भएकोले म यसलाई स्वीकार गर्छु। यसलाई सच्याउन सकिन्छ, सङ्कल्प मार्फत सर्वस्वीकृत बनाउन सकिन्छ, लेटर अफ एक्सचेन्ज मार्फत थप स्पष्ट बनाउन सकिन्छ, परिमार्जन के गर्न सकिन्छ भनेर गएको 2 वर्षदेखि काम गर्दै आएको छु र आज व्याख्यात्मक घोषणा आउँदै गर्दा खुसी छु। मान्यजीले चुनौती दिनुभएको छ, तपाईँको चुनौती म स्वीकार गर्छु। सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ। म राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, 4 पाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यजीहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। नक्कली राष्ट्रवादी र देशभक्तिको फरक नेपाली जनताले थाहा पाउँछन्, थाहा पाउनुपर्छ, संसदमा पनि थाहा पाउनुपर्छ, सडकबाट पनि थाहा पाउनुपर्छ। धन्यवाद। सभामुख महोदय, सर्वप्रथम म प्रधानमन्त्रीज्यूलाई महाकाली सन्धिमा लागेको कलङ्क, यो देशघाती एमसीसी सम्झौता खारेज गरेर अलिकति मेटाउनको निम्ति आग्रह गर्न चाहन्छु। सम्झौता द्विपक्षीय हो, अझ भारतको सहमति उल्लेख छ। एकतर्फी घोषणाको औचित्य नहुने एमसीसीका फातिमा सुमारले बताइसक्नु भएको छ। सरकारले जनतालाई ढाँट्ने काम किन गर्दैछ? 2078 भदौ 23 को एमसीसीको पत्रमा 4 ठाउँमा संशोधन नहुने उल्लेख छ। आजको यो घोषणाको के औचित्य छ? आईपीएस को भिजन 2019 मा पृष्ठ 13 मा एमसीसी को खर्च सैन्य मोर्चा भएको उल्लेख छ। यही हो आईपीएस को पृष्ठ 13। यो आईपीएस को भिजन पृष्ठ 13 मा हेरौं, एमसीसी भनेको अमेरिकी सैन्य मोर्चा आईपीएस भनेर लेखिएको छ। दफा 7.1 मा सम्झौता नै लागू हुनेछ भनेर लेखिएको छ स्पष्टसँग। दफा 6.8 मा एमसीसी को हैसियत नेपालीको मृत्यु भए पनि कतै उजुरी दिन नपाउने छ। यहाँ खोइ यो घोषणामा आएको खोइ। अनुसूची 1 मा व्यापक राजनीतिक सहमति भनेर उल्लेख भएको छ। यत्रो नारा लागिरहेको छ, के को सहमति? दफा 4.2 मा युरोप, एसिया, पेसिफिक, ल्याटिन अमेरिका उल्लेख छ। यो अमेरिकी सैन्य मोर्चा हो। यो सम्झौता समर्थकहरू प्रतिगामी र देशद्रोही हुनेछ। यो सम्झौताको विरोध गर्नेहरू प्रगतिशील र देशभक्त हुनेछन्। एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो यो सम्झौतामा घोच्ने कुरा उल्लेख छ, सामरिक उल्लेख छ, तैपनि पास गर्नुपर्छ। दोहोरो कुरा प्रधानमन्त्रीले बोल्न पाइँदैन। सभामुखज्यूले अवरोधको बेला यस्तो सम्झौता पेश नहुने भनिराख्नु भएको थियो। उहाँले त कुर्सी छाड्छु, देशघाती एमसीसी सम्झौता पेश गराउँदिन भन्नुभएको थियो। आज यो के भइरहेको छ सभामुखज्यू? यसकारण म भन्न चाहन्छु, देशघाती एमसीसी सम्झौता खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। कानुन सूचना मन्त्रीज्यूले मङ्गोलियाको कुरा उठाउनु भयो।
मङ्गोलिया भनेको अमेरिकाले इराक र अफगानिस्तान आक्रमण गर्दा सँगै लिएर गएको देश हो। त्यसैले मङ्गोलियाले दुईटा एमसिसी सम्झौता पचाएको हो। के अब अमेरिकाको पछाडि गएर जहाँ जहाँ आक्रमण हुन्छ नेपाल त्यहाँ गएर यो एमसिसी सम्झौता पचाउने हो? त्यसकारण यो अमेरिकी दलाल बन्ने काम हुँदैन। अमेरिकी साम्राज्यवादको संसारमा विरोध भइरहेको छ। अमेरिकी साम्राज्यवाद संसारमा एक्लिँदैछ। त्यसकारण यो सम्झौता यो सदनमा पास गर्नुहुन्न। नेपाली कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादीका सबै सांसदहरू र जसपा र लोसपाका सांसदहरू लगायत सबैलाई म आग्रह गर्न चाहन्छु, यो सम्झौता देशघाती हो, यसलाई खारेज गर्नुपर्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, मैले केही समय अगाडि भनेको थिएँ, नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता, स्वाभिमान र हितमाथि आघात पुर्याउनुको लागि एउटा कुनै रातमा हल्ला खल्लाको बीचमा राष्ट्रघाती प्रावधान भएको अमेरिकी एमसिसी सँगको सम्झौतालाई अनुमोदन गरिनेछ भनेर मैले धेरै अगाडि भनेको थिएँ। त्यसको साथसाथै नेपालको संविधानको धारा 279 बमोजिम सङ्घीय कानुनको अभावमा यो सम्झौता प्रतिनिधि सभा समक्ष पेश गर्नै मिल्दैन थियो। यो संविधान विपरीत हुन्छ भन्ने कुरा छर्लङ्ग छ। तर आज घटनाक्रमले प्रमाणित गरेको छ, नेपालको स्वाधीनता, स्वाभिमान, अखण्डता र नेपाली जनता कोही कहिल्यै पनि कसैको अधीनमा नगएको देश आज जसरी हतार हतारमा अहिले दफावार छलफल बनिएको छ, तर यो व्याख्यात्मक घोषणा होइन, यो भ्रमात्मक घोषणा हो। यसका प्रावधानहरू, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ, दुई पक्षीय सम्झौता यसरी एक पक्षीय रूपमा हामीले घोषणा गर्यौँ भनेर जनतालाई ठग्ने योभन्दा ठगपत्र अरू केही पनि हुन सक्दैन। नेपाली जनताले सार्वभौम सत्ता सम्पन्न यो संसदबाट, यो प्रतिनिधि सभाबाट यो राष्ट्रलाई जसरी नेपालको संविधानको प्रस्तावनामा हामीले भन्यौँ, हामी सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको पक्षमा हामी उभिनेछौँ भन्यौँ। तर यसरी निर्लज्जताका साथ नेपाली जनताबाट निर्वाचित भनिएको सरकारले जुन काम गरेको छ, यो नेपाली स्वाधीनताको लागि नेपाली जनताले लडेको लडाईँमा एउटा कलङ्कको रूपमा यो इतिहासमा अंकित हुनेछ। अब सम्माननीय सभामुख महोदय, जुन यसका दफावार छलफल बनिएको छ, म यहाँबाट चुनौती दिन चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवा वा उहाँका विज्ञहरू, आउनुहोस् यो प्रतिनिधि सभामा आधा घण्टा समय दिनुहोस्। म कसरी मूल कम्प्याक्ट सम्झौता, कार्यान्वयन सम्झौता, त्यसपछि गरिएका 1 दर्जन सम्झौताका कयौं प्रावधानहरू कसरी राष्ट्रघाती छन्, कसरी नेपालको संविधान मिच्छन्, कसरी नेपालको राष्ट्रिय सुरक्षामाथि आघात पुर्याउँछन्, कसरी स्वतन्त्र परराष्ट्र नीतिमाथि आघात पुर्याउँछन्, कसरी हाम्रो भूमिमाथि विदेशी कम्पनीको कब्जा हुन्छ, कसरी अमेरिकी वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने कुरा हामीमाथि थोपरिन्छ, कसरी एमसिए नेपाल भन्ने विकास समिति अन्तर्गत खोलिएको एउटा सानो कार्यालय बनेको छ, उनले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेर कसरी समानान्तर सरकार सञ्चालन गरेर नेपालको अस्मितामाथि धावा बोलेको छ, म प्रमाणित गरिदिन्छु। म चुनौती दिन्छु, को विद्वान, को यो सरकारका सल्लाहकार हुनुहुन्छ, आउनुहोस्। यदि मलाई सम्माननीय सभामुख महोदय समय हुन्छ भनेर मैले प्रत्येक यी सम्झौताका धाराहरू, दफाहरू मसँग यहाँ मैले ती जस्ताको तस्तै यहाँ लिएर आएको छु। के मलाई त्यो समय दिइन्छ? मलाई थाहा छ जसले हतार हतारमा यत्रो ठुलो नेपाली जनताले उठाएको विषय, यति राष्ट्रियताको सवालसँग गाँसिएको विषयलाई हतार हतार यसरी जुन पारित गर्न खोजिँदैछ, यो नै नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो। कुनै पनि देशभक्त नेपालीले, कुनै पनि देशप्रति जिम्मेवार सरकारले यसरी रातारात हतार हतार संविधान मिचेर, यो प्रतिनिधि सभाका कतिपय प्रक्रियागत कुरा मिचेर यसरी पेश गर्दैन। यदि सरकार इमानदार भएको भए उसले भन्नु पर्थ्यो, हामी यसका जुन प्रावधानहरू अहिले कथित यो जुन भ्रमात्मक घोषणा, यो नेपाली जनतालाई ठग्ने घोषणा, नेपाली जनतालाई अल्मल्याएर महाकाली सन्धिमा जसरी
त्यो सङ्कल्प प्रस्ताव बनेको थियो। कहाँ छ त्यो सङ्कल्प प्रस्ताव? म प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई देशभक्त नेपालीको तर्फबाट सोध्न चाहन्छु। आज 25 वर्ष भयो महाकाली सन्धि भएको। हाम्रो लिम्पियादुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ। प्रधानमन्त्री शेरबहादुर देउबाजी, तपाईँको त्यो सङ्कल्प प्रस्ताव कहाँ छ? जवाब दिनुहोस्। तपाईँ आज फेरि अर्को भ्रमात्मक घोषणा गरेर नेपाली देशभक्त जनतामाथि सडकमा हजारौं सुरक्षाकर्मी ओह्रालेर तपाईँ दमन गरेर आज राति यसरी यसलाई अनुमोदन गराउँदै हुनुहुन्छ। यो नेपालको इतिहासमा वर्तमान सरकारले नेपालको स्वाधीनता, देशभक्त नेपालीहरूको आवाज दबाउनुको लागि गरेको एउटा कुकृत्यको रूपमा यो दर्ज हुनेछ, यो अङ्कित हुनेछ। म फेरि पनि भन्दछु, यसका जुन धारा र दफाहरू छन्, यी धारा र दफा अन्तर्राष्ट्रिय